नमस्कार दर्शकबिन, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको यस खुसियालीमा नेपाली क्रिकेट टिमलाई कङ्ग्रेचुलेसन भनिदिनु होला। नेपाली टिमले शानदार प्रदर्शन गर्न सफल भएको छ। जापान विरुद्ध शानदार जित निकाल्दै नेपाली क्रिकेट टिमले +2 अङ्क जोडेको छ। सँगै सुपर 6 मा पनि पुग्न सफल भएको छ। डबल फाइदा नेपाली टिमलाई भएको छ। आजको प्रदर्शनले तपाईँ कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? नेपाली क्रिकेट टिम विश्वकपको एक कदम अझै नजिक पुग्न सफल भएको छ। यसको लागि पनि कङ्ग्रेचुलेसन भनिदिनु होला। र यस खुसियालीमा तपाईँले आज एक सब्सक्राइब त गर्नु नै पर्छ, भिडियोलाई एक लाइक गर्नु नै पर्छ। किन भन्दा नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू हामीले धेरै समय पहिलादेखि नै तपाईँहरू समक्ष लिएर आउने गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू कस्तो लाग्दैछ, यसै अवसरमा तपाईँहरूले साझा गर्नुपर्छ खुसियालीहरूसँगै। कङ्ग्रेचुलेसन भन्नु होला नेपाली टिमलाई। र आज कुन कुन खेलाडीहरूको दमदार प्रदर्शन लाग्यो तपाईँलाई, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला। र नेपाली टिमलाई सुपर 6 मा पनि लगातार जित निकाल्नको लागि शुभकामना दिनु होला। दर्शक महानुभावहरू, दर्शकवृन्द, जापान हार्दा नेपाललाई 2 अङ्क बोनसको रूपमा प्राप्त भएको छ भन्दा फरक नपर्ला। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। अब सुपर 6 मा कुन कुन टिमसँग भेट्दैछ त नेपाल क्रिकेट टिम, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। र त्यस्तै गरी आज नेपालले गोर्खे पावर देखाएको छ। जापानिज टिममा कयौं विदेशी खेलाडीहरू भए पनि नेपालले आफ्नो पावर देखाएको छ र जित हासिल गर्न सफल भएको छ। सँगै 2 अङ्क पनि प्राप्त गरेको छ भने सुपर 6 मा पनि पुग्न सफल भएको छ। यसको लागि बधाई फेरि पनि एकपटक लेखिदिनु होला। समूह विजेता बन्न सफल भएको छ। नेपाल समूह विजेता बन्दै आइसिसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको सुपर 6 मा पुग्न सफल भएको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। नेपालले आज टस जितेको थियो र टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेका थिए। कप्तान रोहित कुमार पौडेलले बोलिङ रोजेका थिए र जापानलाई चाहिँ ब्याटिङको निम्ति दिएको थियो नेपाल टिमका कप्तान रोहित कुमार पौडेलले। र जापानले पनि शानदार खेलेको थियो। दर्शक महानुभावहरू, एक समय लागेको थियो कि नेपाल सामु जापानले 200 भन्दा बढीको टार्गेट प्रस्तुत गर्छ कि जस्तो लागिरहेको थियो। किन भन्दाखेरि त्यो खालको प्रदर्शन जापानका ब्याटरहरूले गरेका थिए। केन्डल फ्लेमिङले शानदार प्रदर्शन गरे। जापानको कप्तान, उनलाई आउट गर्न हम्मे एकदमै धौप भइरहेको थियो। त्यो अवस्थामा गुलसन झालाई पछि ल्याइयो र गुलसन झाले उनको विकेट लिन सफल भएका थिए। आजको हिरो भनेको नै गुलसन झा रहेका छन्। गुलसन झाले शानदार प्रदर्शन गर्न सफल भए। आसिफ शेखले पनि धुवाँधार पारी खेलेका थिए भने कुशल भुर्तेलले पनि राम्रो सुरुवात दिलाएर गएका थिए। जापानको कप्तान फ्लेमिङलाई आउट गर्न निकै नै गाह्रो भएको थियो। जस्तो खालको बोलिङ गर्दाखेरि पनि लगातार चौका छक्का प्रहार गरिरहेका थिए। उनले 46 बलमा 60 रन बनाए, 5 चौका र 3 छक्का उनले प्रहार गरेका थिए भने त्यस्तै गरी इसम रहमानले पनि राम्रो खेलेका हुन्। 25 बलमा 31 रन बनाएका थिए। यो दुईवटा ब्याट्सम्यानलाई आउट गर्न बित्तिकै त नेपालले आफ्नो कब्जामा पार्न, जालमा फसाउन सफल भइ नै हाल्यो। यो दुईजना ब्याट्सम्यान जबसम्म क्रिजमा थिए तबसम्म नेपाललाई एकदमै गाह्रो भइरहेको अवस्था थियो। नेपालका बलरहरू दिपेन्द्र सिंहेरीले 3 ओभरमा 15 रन खर्चेका थिए। सोमपाल कामीले 4 ओभरमा 20 रन खर्चेर 1 विकेट, नन्दन यादवले 3 ओभरमा 16 रन खर्चेर 1 विकेट भने सन्दीप लामिछानेले 4 ओभरमा 25 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। ललित राज वंशीले 1 ओभरमा 13 रन खर्चेका थिए। गुलसन झाले 4 ओभरमा 1 मेडियन सहित 20 रन खर्चेर 2 विकेट लिन सफल भए भने कुशल भुर्तेलले 1 ओभरमा 16 रन खर्चेका थिए। आज स्पिनलाई अलिकति मद्दत मिलिरहेको थिएन। जापानका कप्तान फ्लेमिङले चाहिँ सन्दीप लामिछानेलाई पनि लगातार छक्का प्रहार गरिरहेका थिए। त्यस्तो अवस्थामा पनि सन्दीप लामिछानेले पछि कमब्याक गरेर विकेट लिन सफल भए र इकोनोमिकल बलर पनि बन्न सफल भएका थिए भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, ललित नारायण राजवंशी र कुशल भुर्तेल भने 1-1 ओभर गरेका थिए, तर केही महँगो भने साबित भएका थिए। अन्य ओभरहरू उनीहरूलाई दिएको थिएन र जापानले 8 विकेटको क्षतिमा 131 रन मात्रै बनाउन सफल भएको थियो र नेपाललाई यो टार्गेट चेस गर्न केही सहज भएको थियो र बलिङ पनि राम्रै प्रदर्शन गर्न सफल भएको थियो भने ब्याटिङमा पनि शानदार सुरुवात गरे पनि जापानले पछि त्यसलाई राम्रो फिनिसिङ गर्न सकेन र जम्मै 20 ओभरमा 131 रन मात्रै बनाउन सक्यो 8 विकेटको क्षतिमा। दर्शक महानुभावहरू, नेपालको तर्फबाट बलिङमा गुलसन कुमार झा, सन्दीप लामिछानेले राम्रो प्रदर्शन गर्न सफल भए। सोमपाल कामी, नन्दन यादवले पनि केही ठिकठाक प्रदर्शन गर्न सफल भएका थिए। दर्शकवृन्द, 132 रनको टार्गेट पछ्याएको नेपाल ब्याटिङमा भने कुशल भुर्तेलले 21 बल खेलेर 21 रन बनाए, 3 चौका उनले प्रहार गर्न सफल भएका थिए भने आसिफ शेखले आज शानदार प्रदर्शन गर्न सफल भएका हुन्। किन भन्दा 21 बल खेलेर उनले 38 रन बनाएका थिए। 4 वटा उनले छक्का प्रहार गरेका थिए भने 1 चौका प्रहार गर्न सफल भएका थिए। राम्रो प्रदर्शन गर्न सफल भए आसिफ शेखले आज ओपनिङमा आएर एकदम फायर ब्याटिङ गरेका हुन् र राम्रो सुरुवाती दिलाएका हुन् दुवै ओपनरहरूले भन्नुपर्छ। रोहित कुमार पौडेलले 19 बलमा 18 रन बनाएका थिए। आज पनि त्यति राम्रो उनले खेल्न सकेनन्। 19 बलमा 18 रन त बनाए, 1 चौका प्रहार गरेका थिए र सम्हालिएर खेल्ने प्रयास गर्दा गर्दै उनी आउट भएका थिए भने सन्दीप जोरा आज पनि राम्रो खेल्न सकेनन्। 7 बलमा 5 रन बनाएका थिए भने कुशल मल्लले 6 बलमा 4 रन बनाए। दिपेन्द्र सिंहेरीले नट आउट 14 बलमा 14 रन बनाएका
थिए भने गुलसन कुमार झाले 20 बलमा 28 रन बनाएका थिए र 1 चौका 2 छक्का प्रहार गर्न सफल भएका थिए। भनेपछि यिनी पनि नट आउट रहे र गुलसन झाले आज अलराउन्डर प्रदर्शन गरेर नेपाललाई जिताएका छन् दर्शक महानुभावहरू। यसकारणले गर्दा आजको हिरो भनेकै गुलसन कुमार झा रहेका छन्। बलिङतर्फ पनि विकेट नआइरहेको अवस्थामा एक उत्कृष्ट ब्याट्सम्यानलाई उनले आउट गराउन सफल भएका थिए र राम्रो प्रदर्शन गर्न सफल भएका छन्। फिल्डिङमा पनि राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेट टिमले जित हासिल गर्न सफल भयो र यो जितसँगै नेपाल सुपर 6 मा पुग्न सफल भएको छ। विश्वकपको नजिक पुगेको छ। अब सुपर 6 मा नेपालका खेलहरू भनेको सबैभन्दा पहिला त युएई सँग खेल्नेछ दर्शक महानुभावहरू नेपाल क्रिकेट टिमले। त्यसपछि अर्को खेल भनेको ओमानसँग खेल्नु पर्नेछ र अर्को सामोआ र कतारसँग नेपालले खेल्नु पर्नेछ दर्शक महानुभावहरू। अब यहाँबाट 2 अङ्क क्यारी भइसकेको छ नेपालको खातामा। जापानलाई हराउन बित्तिकै नेपालको पोइन्ट्स टेबलमा 2 अङ्क क्यारी भइसकेको छ। यसको मतलब हो कि नेपालले सुपर 6 मा 2 अङ्क सहित जानेछ, 2 अङ्क सहित खेल्नेछ र बाँकी 2 टिमलाई मात्रै हराएको खण्डमा पनि नेपालसँग 6 अङ्क अलरेडी हुनेछ र त्यसकारणले गर्दाखेरि नेपाल क्वालिफाई हुन सक्नेछ। विश्वकपको नजिक पुगेको छ र अब लगभग विश्वकपको ढोका खुल्दैछ नेपाली क्रिकेट टिमको भनेर खुसी लागिरहेको छ। सबैजनाले यो खुसी सेयर गरिरहेका छन्। यसकारणले गर्दाखेरि पनि नेपाली टिमलाई कङ्ग्रेचुलेसन भन्नु होला। त्यही कारणले गर्दाखेरि पनि मैले बिहान भनेको थिएँ कि आजको खेल एकदमै महत्त्वपूर्ण छ र जित्नको लागि एकदमै निर्णायक हुनेछ। त्यो 2 अङ्क क्यारी गर्नेछ र सँगै रन रेट पनि यहाँ जुन रन रेटमा नेपालले खेलेको छ त्यही रन रेट लिएर अगाडि सुपर 6 मा जानेछ। पोइन्ट्स टेबलमा अगाडि आउनुपर्ने हुन्छ र ओमान र युएईलाई टक्कर दिन नसकेको खण्डमा पनि यदि कतार र सामोआ पिएनजी जुन टिम पनि आउँछ त्यो टिमलाई हराउन सकेको खण्डमा नेपालसँग अलरेडी 2 अङ्क भएको छ र 2 टिमलाई जितेको खण्डमा 6 अङ्कको साथमा टप 3 भित्र रहँदै विश्वकपमा क्वालिफाई हुन सक्नेछ। 2026 को टी20 विश्वकपमा नेपाल खेल्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले चाहिँ विश्वकप खेल्न सक्ला, ओमान युएईलाई पनि हराउन सक्ला? हामी विश्वकपमा जित्नको लागि जान खोजेको टिम अहिले ओमान युएईसँग डराएर हुन्छ भनेर धेरैजना समर्थकहरूले यो कुराहरू पनि भनिरहनु भएको छ। साँच्चै नेपाल क्रिकेट टिम अब गोर्खाली पावर देखाउनुपर्छ र जित्नुपर्छ। हरेक टिमलाई हराउँदै अगाडि बढ्नुपर्छ र टप 1 हुनुपर्छ। टप 3 भित्र होइन कि टप 1 मा आउनुपर्छ नेपाल क्रिकेट टिम। गोर्खे खेलाडीहरूले गोर्खाली पावर देखाउनुपर्छ र सबै टिमलाई पराजित गर्दै नेपाल विश्वकपमा छनौट्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले आज जापान विरुद्ध शानदार प्रदर्शन गर्न सफल भए। जापान नाम मात्रै जापान रहेको थियो तर खेलाडीहरू सबै बाहिरका थिए र ती खेलाडीहरू विरुद्ध पनि नेपालले आफ्नो लोकल पावर देखाएको छ र जित हासिल गर्न सफल भएको छ। त्यो पनि उत्कृष्ट जित निकाल्न सफल भएको छ। नेपाली खेलाडीहरूलाई बधाई फेरि पनि तपाईँले दिनुहोला। तपाईँले कहाँबाट यस जितको खुसियालीमा सेलिब्रेसन गर्दै हुनुहुन्छ त्यो बारेमा कमेन्ट गरिदिनु होला। दर्शक महानुभावहरू सुपर 6 का अपडेटहरूको बारेमा मैले अर्को भिडियोमा चर्चा गर्नेछु। कुन टिमसँग कुन समयमा नेपाली क्रिकेट टिमले खेल्दैछ र सुपर 6 को समीकरण कस्तो हुनुपर्छ र कस्तो भएको खण्डमा नेपाली क्रिकेट टिम विश्वकपमा क्वालिफाई हुन सक्छ। यी सम्बन्धी सम्पूर्ण विषयमा मैले अर्को भिडियोमा अवश्य पनि चर्चा गर्नेछु। सम्पूर्ण अपडेटहरू अर्को भिडियोमा लिएर आउनेछु। हाम्रो च्यानलसँग जोडिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।